नमस्कार रेसुङ्गा समाचारमा स्वागत छ, म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। पानीको पालोको निहुमा हँसियाले हानेर मुसिकोटमा हत्या, थप अनुसन्धान जारी। छत्रदेवमा 138 दलित परिवारलाई सोलर बत्ती वितरण, स्थानीय हर्षित। प्रदेश नम्बर 5 मा एक वर्षमा 1440 सवारी दुर्घटना, 632 जनाको मृत्यु। र जिम्बाब्वेका क्रिकेटरहरू टी20 विश्वकप छनौट निशुल्क खेल्न तयार। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा मङ्गलबार राति खेतमा पानी लाउने क्रममा विवाद हुँदा एकजनाको मृत्यु भएको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका 3 नौघाटे खेतमा पानी लगाउने क्रममा 45 वर्षीय लक्ष्मण कुमारले धारिलो हतियार प्रहार गरी 50 वर्षीय मतिलाल कुमारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी दीप कुमार बस्नेतले बताउनुभयो। राति खेतमा पानी लगाउने क्रममा दुईजना बीच विवाद हुँदा धारिलो हतियारले हानेर मतिलालको खेतमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले लक्ष्मणलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। वामी प्रहरीले नियन्त्रणमा लिएर बयान लिने क्रममा हँसियाले हानेर मारेको स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीको नियन्त्रणमा रहेका लक्ष्मणलाई जिल्ला प्रहरी कार्यालय ल्याइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले वडा नम्बर 1 र 5 का 138 दलित घर परिवारलाई निशुल्क रूपमा सोलर बत्ती वितरण गरेको छ। वडा नम्बर 1 का 157 र वडा नम्बर 5 का 181 दलित घर परिवारलाई 20 वाटको सोलर बत्ती वितरण गरिएको हो। गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले जानकारी दिनुभयो। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र ललितपुरले सोलर बत्ती अनुदान सहयोग गरेको हो। गाउँपालिकाको 40 लाख रुपियाँमा सबै वडाका दलित घर परिवारलाई सोलर बत्ती दिने अध्यक्ष पोखरेलले बताउनुभयो। साथै परिवारमा निशुल्क सोलर पाएकोमा स्थानीय हर्षित बनेका छन्। सवारी दुर्घटना दैनिक भइरहेको छ। सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि विभिन्न पहल भए पनि प्रदेश नम्बर 5 मा भने दैनिक 2 जनाको दरले मृत्यु भएको तथ्याङ्कले देखाएको छ। प्रदेश नम्बर 5 मा एक वर्षमा सवारी दुर्घटनाबाट 600 भन्दा बढीको मृत्यु भएको छ। 5 नम्बर प्रदेश ट्राफिक कार्यालय बुटोलका अनुसार आर्थिक वर्ष 2075-76 प्रदेश नम्बर 5 मा 632 जनाको दुर्घटनाबाट मृत्यु भएको छ। 1440 सवारी दुर्घटनामा परि 623 जनाको मृत्यु भएको ट्राफिक कार्यालयले जानकारी दिएको छ। सबैभन्दा बढी रूपन्देहीमा 386 वटा दुर्घटना भएका छन्। यी दुर्घटनामा परि 143 जनाले ज्यान गुमाएका छन्। त्यसै गरी दाङमा 250 दुर्घटना हुँदा 104 जनाले ज्यान गुमाए कार्यालयको तथ्याङ्कले देखाउँछ। मृत्यु हुनेमा 442 पुरुष, 119 महिला, 32 बालक र 30 बालबालिका छन्। गत एक वर्षको अवधिमा 5 नम्बर प्रदेशमा कुल 1029 सवारी दुर्घटनामा परि 592 जनाको मृत्यु भएको 5 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलका प्रहरी प्रमुख उपरीक्षक मधुसूदन लुइटेलले बताउनुभयो। यो अवधिमा 5 नम्बर प्रदेशभरका 12 वटै जिल्लामा 1440 वटा सवारी दुर्घटना भए भने जिल्लागत रूपमा भने प्रदेशको अस्थायी मुकाम रहेको रूपन्देही जिल्लामा सबैभन्दा बढी सवारी दुर्घटना भएको पाइएको। गत आर्थिक वर्षमा प्रदेश नम्बर 5 सरकार 74.61% बजेट खर्च गर्न सफल भएको छ। संगठन संरचना र कानून लगायत धेरै समस्या झेल्दै गत वर्षदेखि काम गरेको प्रदेश सरकारले चालु आर्थिक वर्षमा बजेट खर्चको नतिजा आउने गरी लक्ष्य अनुसार बजेट खर्च गर्ने कार्ययोजना बनाएर अघि बढेको छ। बजेट खर्चबाट प्राप्त नतिजाको फेरिस्त आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। प्रदेश सरकारले बुटोलमा आयोजना गरेको बजेट खर्च कामको प्रगति र बजेट कार्यान्वयनमा आगामी योजना सम्बन्धमा गरेको पत्रकार सम्मेलनमा यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रदेश 5 सरकारले संघीय सशर्त बजेट अन्तर्गत 75.41%, संघीय समपूरक अन्तर्गत 22.17% र समानीकरण अनुदान राजस्व बाँडफाँड तथा आन्तरिक स्रोत अन्तर्गत 57.46% बजेट खर्च गर्न सकेको छ। पत्रकार सम्मेलनमा बोल्दै प्रदेश 5 सरकारका मुख्यमन्त्री शंकर पोखरेलले संघीय सरकारले पठाउने समपूरक बजेट ढिला गरी पठाएको तथा संघीय सरकारले पठाएको सशर्त बजेटलाई समेत आमदानी बाँधेर खर्च देखाउँदा कुल खर्चमा प्रतिशत कम देखिएको दावी गर्नुभयो। पत्रकार सम्मेलनमा प्रदेश सरकारले वितरण गरेको
प्रेस नोटका अनुसार संघीय सरकारबाट संरचनाहरू ढिला गरी प्राप्त हुनु, कानूनी अस्पष्टता रहनु, संघबाट प्राप्त हुने आयोजनाहरू समयमै प्राप्त हुन नसक्नु, प्राप्त भएका आयोजनाका प्रशासनिक फाइल तथा बजेट सुनिश्चितता समेत ढिला गरी प्राप्त भएको हुँदा लक्ष्य अनुसार बजेट खर्च हुन नसकेको उल्लेख गरिएको छ। संघीय निकायले रोयल्टीको बाँडफाँडमा समेत स्थानीय पालिकाको प्रतिशत छुट्याउन नसक्दा प्रदेश सरकारले रोयल्टी बाबतको रकम पाउन नसकेको मुख्यमन्त्रीको गुनासो छ। प्रतिकूलताका बावजुद प्रदेशमा सरकारले गत आर्थिक वर्षमा गरिबी निवारण गर्न प्रदेशका 12 जिल्लामा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गरिएको, 116 किलोमिटर सडकको नयाँ ट्र्याक खोलिएको, 203 किलोमिटर सडक कालोपत्रे भएको, 52 गाउँमा स्मार्ट कृषि गाउँ स्थापना गरिएको, 125 मेट्रिक टन क्षमताको शीत भण्डारण निर्माण गरिएको, 2300 बढी साना तथा ठूला कृषि उपकरण वितरण गरिएको, प्रदेशका 8 स्थानमा कृषि पर्यटन केन्द्र सञ्चालन गर्ने काम सुरु गरिएको दावी गरेको छ। यस आर्थिक वर्ष 2076-77 बाघी राष्ट्रिय निकुञ्जमा बाघको संख्या 21 पुगेको छ। यसभन्दा 4 वर्ष अगाडि 2071 बाघको संख्या 4 मात्रै रहेको थियो। 4 वर्षअघि 2071 बाघको संख्या 4 मात्र रहेको थियो। वन्यजन्तु संरक्षण मञ्चका पूर्व महानिर्देशक श्याम बजियमले कार्यक्रममा नेपालमा पहिले 198 बाघको संख्या रहेको थियो, अहिले बाघको संख्या बढेर 235 बाघ नेपालमा भएको बताइएको छ। विक्रम सम्वत 2067 स्थापना भएको निकुञ्जमा पर्यटक स्वदेशी तथा विदेशी गरी गत आर्थिक वर्ष 2075-76 100 अवलोकन गरेको बाँकी राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत विष्णुप्रसाद थपलियाले बताउनुभयो। बाँकी निकुञ्जमा वन्यजन्तु चोरी सिकारी तथा अपराध अवैध व्यापारका 54 मुद्दा छन्। 37 अदालतमा मुद्दा परेका छन् भने 17 निकुञ्जको कार्यालयमा दर्ता भएका छन्। चोरी सिकारी गरेको आरोपमा 338 जना पक्राउ परेको उहाँले बताउनुभयो। गत आर्थिक वर्ष 2075-76 34 मुद्दामध्ये 14 मुद्दा जिल्ला अदालतमा र 20 मुद्दा वन कार्यालयमा दर्ता भएका छन्। वन कार्यालयबाट 127 जना पक्राउ परेका छन्। अधिकांश मुद्दा सुकुटीको व्यापार र जडीबुटीको व्यापार भएको, कर्णाली प्रदेशको प्रवेशद्वार हुम्लाबाट अवैध रूपमा व्यापार, वन्यजन्तुको सुरक्षाको लागि संरक्षणमा चिन्ता बढेको सहायक संरक्षण अधिकृत थपलियाले बताउनुभयो। बाँकी राष्ट्रिय निकुञ्जमा आर्थिक वर्ष 2075-76 वन्यजन्तु सडक दुर्घटनामा 72 मरेका थिए भने अघिल्लो वर्ष 74-75 45 वन्यजन्तुको सडक दुर्घटनाबाट मृत्यु भएको थपलियाले बताउनुभयो। पूर्व पश्चिम राजमार्गको 72 किलोमिटर क्षेत्र बाँकी राष्ट्रिय निकुञ्जभित्र पर्दछ भने रत्न राजमार्गमा 30 किलोमिटर निकुञ्जको क्षेत्रफल जोडिएको छ। वन्यजन्तु संरक्षण गर्ने क्रममा निकुञ्जले आर्थिक वर्ष 2074-75 11 र गत आर्थिक वर्ष 2075-76 431 वन्यजन्तुको उद्धार गरेको छ। आर्थिक वर्ष 2074-75 निकुञ्जका वन्यजन्तुबाट क्षति भएका 305 घरधुरी मध्ये रु 14,28,072 पीडितलाई राहत वितरण गरिएको निकुञ्जले जनाएको छ भने गत आर्थिक वर्षमा 418 घरधुरीका परिवारलाई रु 60,93,042 राहत वितरण गरेको थपलियाले बताउनुभयो। रत्ननगर नगरपालिकाले पूर्व पश्चिम राजमार्गका 2 स्थानमा आकाशी पुल निर्माण गर्ने भएको छ। नगरपालिकाको मुख्य बजार क्षेत्र पर्ने सौराहा चोक र टाँडी चोकमा आकाशी पुल निर्माण गर्न लागिएको हो। नगरपालिकाका प्रमुख नारायण वनका अनुसार यसै आर्थिक वर्षबाट काम सुरु गर्न नगरपालिकाले रु 1,40,00,000 बजेट विनियोजन गरेको छ। थप बजेटको लागि प्रदेश सरकार र संघीय सरकारका सांसदहरूसँग अनुरोध गरिएको उहाँले बताउनुभयो। आकाशी पुल निर्माणको लागि विस्तृत अध्ययन प्रतिवेदन तयार भइसकेको छ। नगरपालिकाका योजना शाखा प्रमुख इन्जिनियर प्रकाश ढुङ्गानाका अनुसार 2 पुल सम्पन्न गर्न रु 9,50,00,000 रुपियाँ लाग्नेछ। सडक चौडा भएमा सार्न मिल्ने गरी फलामको पुल निर्माण गर्न लागेको हो। ढुङ्गानाले राजमार्ग फराकिलो हुने सम्भावना भएकाले बढाउन मिल्ने गरी नक्साङ्कन गरिएको बताउनुभयो। सडकको दुवैतर्फ घनाबस्ती भएकोले विद्यार्थी, वृद्धवृद्धा, फरक क्षमता भएका मानिसहरूसँगै सर्वसाधारणलाई राजमार्ग पार गर्न कठिन हुँदै आएको छ। यी पुल जिल्लाका पहिलो आकाशी पुल हुनेछन्। नगरपालिकाको सौन्दर्यतालाई समेत ध्यानमा राखेर आकर्षक पुल बनाइने प्रमुख वनले जानकारी दिनुभयो। माइती नेपाल नेपालगञ्जले 1 वर्षको अवधिमा श्रम र यौन शोषणमा परेका 57 जना महिलाको उद्धार गरेको छ। कामको सिलसिलामा विदेश गएका र मानव बेचबिखनमा परेका महिलाको उद्धार गरी नेपाल ल्याइएको माइती नेपाल नेपालगञ्जका प्रमुख केशव कोइरोलाले जानकारी दिनुभयो। उहाँका अनुसार भारतबाट 54 र खाडी मुलुकबाट 3 महिलाको उद्धार गरिएको छ। उहाँले आर्थिक वर्ष 2074-75 तुलनामा गत आर्थिक वर्षमा उद्धार हुने महिलाको संख्या थोरै भएको बताउनुभयो। माइती नेपाल नेपालगञ्जले आर्थिक वर्ष 2074-75 भारत र खाडी मुलुकबाट 52 महिलाको उद्धार गरेको थियो। माइती नेपालको तथ्याङ्क हेर्दा बेचबिखनमा पर्ने र उद्धार हुने महिलाको संख्या बढ्दै गएको छ।
छ। आर्थिक वर्ष 2069-70 14 जनाको उद्धार भएको बताउँदै कोइरोलाले आर्थिक वर्ष 2070-71 31 र आर्थिक वर्ष 71-72 19 तथा आर्थिक वर्ष 72-73 26 महिलाको उद्धार गरिएको परिवारमा पुनर्स्थापना गरिएको जानकारी दिनुभयो। उहाँले आर्थिक वर्ष 2073-74 भारत र तेस्रो मुलुकबाट श्रम र यौन शोषणमा परेका 51 जना महिलाको उद्धार गरिएको बताउनुभयो। खोज तलासका लागि निवेदन दिनेको संख्या भने गत आर्थिक वर्षमा घटेको छ। उहाँले आर्थिक वर्ष 2075-76 833 निवेदन परेकोमा 126 जना मात्र फेला परेको बताउनुभयो। आर्थिक वर्ष 2074-75 खोज तलासका 913 निवेदन दर्ता भएकोमा 143 जना फेला परेका थिए। माइती नेपालको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा घरेलु हिंसाका 25 वटा घटना भएका थिए, जसमध्ये 16 वटा उजुरी समाधान भएको कोइरालाले बताउनुभयो। तर आर्थिक वर्ष 2074-75 17 वटा घरेलु हिंसाको घटना घटेकोमा 14 वटा घटना समाधान भएका थिए। जोखिमपूर्ण यात्रा गरिरहेका 902 जनाको जुमुनहा नाकाबाट उद्धार गरी आवधिक गृहमा राखेर परिवारमा पुनर्स्थापना गरिएको छ। तर आर्थिक वर्ष 2074-75 यो संख्या धेरै थियो। कोइरालाका अनुसार आर्थिक वर्ष 74-75 जोखिमपूर्ण यात्रामा रहेका 930 जनालाई सीमा नाकाबाट उद्धार गरी आध्यावधिक गृहमा राखेर परिवारमा पुनर्स्थापना गराइएको थियो। अन्त्यमा एक खेल समाचार। जिम्बाब्वेका क्रिकेटरहरू टी20 विश्वकप छनौट प्रतियोगितामा निशुल्क खेल्न तयार भएका छन्। आफ्नो देशमा क्रिकेट जोगाइराख्न उनीहरू निशुल्क खेल्न राजी भएका हुन्। जिम्बाब्वे क्रिकेटलाई आइसिसीले निलम्बन गरेको छ, जसले गर्दा उसको विश्वकप छनौट दुधारमा परेको छ। तर क्रिकेटरहरूले भने तलब दिए पनि वा नदिए पनि आफूहरू देशका लागि खेल्न तयार रहेको बताएका छन्। जिम्बाब्वेले निलम्बनका बावजुद पनि द्विपक्षीय सिरिजहरू खेल्न पाउनेछन्। यसका लागि आइसिसीले म्याच अफिसियल नियुक्त गर्नेछ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः पटक। पानीको पालोको निहुमा हँसियाले हानेर मुसिकोटमा हत्या, थप अनुसन्धान जारी। छत्रदेवमा 138 दलित परिवारलाई सोलर बत्ती वितरण, स्थानीय हर्षित। प्रदेश नम्बर 5 एक वर्षमा 1440 सवारी दुर्घटना, 632 जनाको मृत्यु। र जिम्बाब्वेका क्रिकेटरहरू टी20 विश्वकप छनौट निशुल्क खेल्न तयार। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।